रेडियो कान्तिपुर, रेडियो राष्ट्र। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको निर्णय नआउँदै प्रधान सेनापतिद्वारा प्रधान न्यायाधीशसँग भेटवार्ता, संवेदनशील समयमा भएको भेट रहस्यमय र अर्थपूर्ण भएको टिप्पणी। सम्भावित राजनीतिक दृश्यलाई निहाल्दै नेकपाका दुवै समूह कांग्रेसले फकाउन उद्यत, प्रतिनिधि सभा पुनर्स्थापना भए राजनीतिमा फोहोरी खेल सुरु हुने प्रधानमन्त्री ओलीको भनाई। मोबाइल प्रविधिको पछिल्लो पुस्ता 5G परीक्षणका लागि नेपाल टेलिकमद्वारा गृह कार्य सुरु, फ्रिक्वेन्सी निर्धारण भए लगतै परीक्षणमा जाने तयारी। बंगलादेशको तटीय क्षेत्रमा फँसेका रोहिंग्याहरूको तत्काल उद्धार गर्न संयुक्त राष्ट्रसङ्घको अपील। र युभेन्टस इटालियन सिरिए फुटबलको तेस्रो स्थानमा उक्लियो, रोनाल्डो चम्कदा क्रोटन 3-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा। कूटनीति र सुरक्षा क्षेत्रमा टाइमिङ र स्पेसको कति महत्व हुन्छ यसबारे प्रधान सेनापति पूर्णचन्द्र थापा जानकार नहुने कुरै भएन। नेपाली सेनामा त यसबारे पढाउने र सिकाउने पनि गरिन्छ, तैपनि सेनापति थापाले हिजो दिउँसो यो विषयलाई खासै मतलब राख्नु भएन, जसलाई लिएर सार्वजनिक वृत्तमा चर्चा सुरु भएको छ। हिजो दिउँसो करिब 1:15 बजे थापा जंगी अड्डाबाट निस्किएर नजिकै रहेको सर्वोच्च अदालत पुगी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराजसँग करिब 1 घण्टा भेटवार्ता गर्नुभयो। प्रधान न्यायाधीश नेतृत्वको संवैधानिक इजलासमाथि प्रतिनिधि सभा विघटनको पक्ष वा विपक्षमा निर्णय लिनुपर्ने निर्णायक दबाव परिरहेका बेला सेनापति अन्य कारण देखाउँदै अदालत भित्र छिर्नु भएको हो। सेनाका बहालवाला तथा पूर्व अधिकारीहरूका अनुसार यो दृश्य यसअघि कहिल्यै देखिएको थिएन। एक सैनिक अधिकारीले कान्तिपुरसँग भने, मैले सेनामा 30 वर्ष काम गरे, अहिलेसम्म यस्तो घटना कहिले पनि देखेको थिइन। सर्वोच्च अदालतका पूर्व न्यायाधीश, पूर्व रक्षा मन्त्री, सुरक्षाविद लगायतले यसलाई संवेदनशील समयको रहस्यमय एवं अर्थपूर्ण भेटको संज्ञा समेत दिएका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस फागुन 7 गते सकिएपछि अब केही दिनमै त्यस सम्बन्धी फैसला सुनाइदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले फैसला आफ्नो प्रतिकूल आएमा अदालतको निर्णय विरुद्ध आन्दोलन गर्ने सार्वजनिक घोषणा गरिसक्नु भएको छ। पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान यस्तो समयमा प्रधान सेनापतिले यसरी यात्रा गर्दा विचार गर्नु पर्ने बताउनुहुन्छ। स्वतन्त्र देशको सार्वभौम सत्ताको रक्षकको भूमिकामा रहेको गौरवमय इतिहास बोकेको सेना यस किसिमको राजनैतिक विवादबाट टाढै बस्नुपर्ने पूर्व रक्षा मन्त्री प्रधानले सुझाव दिनुभयो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले अहिलेको संवेदनशील घड़ीमा यस किसिमको भेट उचित नभएको बताउनुभयो। पूर्व न्यायाधीश केसीले भन्नुभयो, यस्तो महत्वपूर्ण मुद्दाको फैसला गर्ने बेलामा सुरक्षा निकायका प्रमुख र न्यायालयका प्रमुख बीच अन्य नियमित कार्यक्रम बाहेक भेट हुने गरेको छैन। सुरक्षा फौजका कमाण्डरले यस्तो संवेदनशील घड़ीमा भेट्नु राम्रो पनि हुँदैन, यसले अनावश्यक शंका जन्माएको छ। यसबारे दुवै पक्षले विज्ञप्ति निकालेर स्पष्ट पार्नुपर्ने उहाँको धारणा छ। यद्यपि सर्वोच्च अदालतका न्यायाधीशहरू कुनै पनि किसिमको बाह्य दबावबाट प्रभावित र प्रेरित भने नहुने केसीले बताउनुभयो। रक्षा मन्त्रीको समेत जिम्मेवारी सम्हाल्नु भएका प्रधानमन्त्री ओली आइतबार सैनिक मुख्यालय पुग्नु भएको थियो। त्यहाँ राष्ट्रिय सेवा दलद्वारा आयोजित स्वयंसेवक भूमिकामा एनसीसी क्याडेट्स विषयक सेमिनारमा उहाँ प्रमुख अतिथिका रूपमा सहभागी हुनु भएको थियो। सो कार्यक्रममा प्रधानमन्त्री र प्रधान सेनापति बीच भेट हुँदा राजनैतिक विषयमा कुराकानी भए नभएको स्पष्ट छैन। तर प्रधानमन्त्री ओलीलाई भेटेकै भोलिपल्ट प्रधान सेनापति थापा सर्वोच्च अदालत पुग्नुलाई सुरक्षाविदहरूले पनि अर्थपूर्ण रूपमा लिएका छन्। सुरक्षाविद गेजा शर्मा वाग्ले प्रधान न्यायाधीश र प्रधान सेनापति बीच सर्वोच्च अदालत परिसरभित्र यस्तो भेट हुनु रहस्यमय र अर्थपूर्ण मान्नुहुन्छ। समकालीन राजनीतिमा सर्वाधिक चासोको विषय बनेको प्रतिनिधि सभाको विघटन र यसबारे संवैधानिक इजलासले फैसला गर्ने मितिको पूर्व सन्ध्यामा प्रधान न्यायाधीश र प्रधान सेनापतिको भेटवार्ताले मनोवैज्ञानिक रूपमा अर्थपूर्ण सन्देश प्रवाह गरेको उहाँको भनाइ छ। नेपाली सेनाले भने अदालतले लिएको जग्गा सम्बन्धी एक मामिलामा छलफल गर्न प्रधान सेनापति थापा सर्वोच्च गएको उल्लेख गरेको छ। सैनिक प्रवक्ता तथा सहायक रथी सन्तोष बल्लभ पौडेलका अनुसार सर्वोच्च अदालत पछाडि सेनाको क्याभलरी रहेको जग्गा सर्वोच्चका नाममा नामसरी भएको तर खाली नभएकाले छलफल गर्न उहाँ सर्वोच्च पुग्नु भएको हो।
प्रतिनिधि सभा विघटनको मुद्दामा फैसलाको व्यग्र प्रतीक्षा भइरहेका बेला सुनवाईको सम्पूर्ण प्रक्रिया सकेको सर्वोच्च अदालतले आजका लागि हेर्दाहेर्दैमा पेशी तोकेको छ। हिजोसम्म दुवै पक्ष र एमिकस क्युरीका कानून व्यवसायीहरूलाई बहस नोट पेश गर्ने समय सीमा तोकेको सर्वोच्चले आजका लागि हेर्दाहेर्दैको पेशी तोकेको हो। गत शुक्रबार नै इजलासका तर्फबाट प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जवराले आजका लागि पेशी राखिने बताउनु भएको थियो। उहाँले भन्नुभएको थियो, निसुको त प्रश्नै भएन, 11 गते हेर्दाहेर्दै छ, त्यही दिन पनि हुन सक्छ, 12 गते पनि हुन सक्छ। सर्वोच्च उच्च स्रोतका अनुसार दबाव र प्रभाव बढ्न सक्ने भन्दै प्रधान न्यायाधीश जवरा छिटो निर्णय सुनाउनु पर्ने पक्षमा हुनुहुन्छ। तर इजलासमा सामेल अरू न्यायाधीशले सरसर्ती भए पनि बहस नोट हेर्नुपर्ने भन्ने सल्लाह दिएपछि उहाँ राजी हुनुभएको हो। स्रोतका अनुसार आजदेखि फेरि मुद्दा हेर्दाहेर्दैमा जान थालेपछि बढीमा 2-3 दिनमा निर्णय सुनाइनेछ। 5 सदस्यीय संवैधानिक इजलासमा सकेसम्म एउटै रायमा निर्णय सुनाउने प्रयास हुन्छ। न्यायाधीशहरूबीच राय बाजिएमा बहुमत न्यायाधीशहरूको जे राय हुन्छ त्यही निर्णय सदर हुनेछ। हरेक न्यायाधीशहरू आफ्नो राय दिन स्वतन्त्र हुने भएकाले इजलासको नेतृत्व गर्ने प्रधान न्यायाधीश जवराको भूमिका पनि एउटा न्यायाधीशको भन्दा बढी हुँदैन। अल्पमतमा परे प्रधान न्यायाधीशको राय समेत अर्थहीन हुने सम्भावना रहन्छ। यसअघि पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी चुनावी मन्त्री परिषदको अध्यक्ष हुन गएको मुद्दामा राय बाजिदा तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ नै अल्पमतमा पर्नु भएको थियो। यसपटक राय बाजिएमा 1 या 2 न्यायाधीश एकातिर र 3 या 4 न्यायाधीश अर्कोतिर भई मत विभाजन हुने अवस्था रहनेछ। अदालतमा राखिने मूर्तिको आँखामा पट्टी बाँधिए पनि न्यायमूर्तिका आँखामा कुनै पट्टी बाँधिएका हुन्नन्। न्यायमूर्तिहरूको विवेकमा पट्टी लाग्दैन भन्ने जनविश्वासको द्योतक हो अदालत। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको किनारा लगाउने क्रममा पनि यही जनविश्वास र न्यायिक आस्था जोगाउने अवसर सर्वोच्चलाई एकपटक फेरि प्राप्त भएको छ। एक टिप्पणी। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको छिनोफानो हुने दिन नजिकिँदै गर्दा सबैको नजर सर्वोच्च अदालततिर छ। तर यसबीचमा अदालतलाई प्रभावमा पार्न अनेक हरकतहरू भए। नेकपाकै एउटा समूह र कांग्रेस लगायतका प्रतिपक्षी दलले प्रतिनिधि सभा पुनर्स्थापना गरेर अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको निरंकुश र अलोकतान्त्रिक कदम सच्याउने विश्वास रहेको भन्दै जनप्रदर्शन गरेर दबाब दिए। सत्तारूढ नेकपा मात्रै होइन, प्रधानमन्त्री ओली पनि के कम, मुलुक ताजा जनादेशमा गइसकेको भन्दै कसैको दबावमा नपरी प्रतिनिधि सभा विघटन सदर गर्नुपर्ने बताउँदै आउनु भएको छ। अदालतले कुनै हिसाबले कसैका दबावमा, कुनै अवांछित या दबावका दुष्प्रयासमा कुनै अन्यथा फैसला गर्छ भन्ने कल्पना गर्न नसक्ने सार्वजनिक अभिव्यक्ति दिएर उहाँले अदालतलाई आफैले प्रभावमा पार्न खोज्नु भएको छ। त्यसबाहेक आफूलाई प्रधानमन्त्री नबनाउने संसद भंग गरिदिन्छु, आफ्नो दल र मान्छे बाहेक कसैले सरकार बनाउन प्रदेश सभाको समर्थन जुटाए त्यस्तो प्रदेश सभा भंग गरिदिने चेतावनी समेत प्रधानमन्त्रीबाट आइरहेका छन्। प्रधानमन्त्री समर्थक मुख्यमन्त्रीहरूले त्यसलाई गायत्री मन्त्र मानेर सार्वजनिक रूपमै जप गरिरहेका छन्। नितान्त व्यक्तिगत अहम, तृप्ति र शासन लम्ब्याउने महत्वाकांक्षाले वशीभूत भएका कार्यकारीले खुलेआम लोकतन्त्र, बहुलवाद, संविधानवाद र विधिको शासन सम्बन्धी सबै स्थापित मूल्यहरूमाथि धावा बोलेपछि अदालतमा त्यसको राप र ताप नजाने कुरै भएन। आफूलाई असहज हुने बित्तिकै जुनसुकै संस्थालाई पनि भत्काउन नहिचकिचाउने भस्मासुर प्रवृत्ति नियन्त्रण जरुरी भइसकेको छ र यसको एउटै र निर्विकल्प थलो भनेको अदालत नै हो। गएको शनिबार विराटनगरमा सम्बोधन गर्ने क्रममा उहाँले आफू अनुकूलको निर्णय सर्वोच्चले नगरे आन्दोलनमा जाने चेतावनी दिनुभयो। प्रतिनिधि सभा पुनर्स्थापित भए विभिन्न गठजोड गर्नका लागि फेरि उही सांसद किनबेच, दलहरूका बीचमा मोलतोल, फेरि समीकरण, फेरि सरकार ढलाउ, फेरि सरकार बनाऊ, यस्तै फोहोरी राजनीतिक दुष्चक्रमा मुलुकले 2.5 वर्ष बिताउने प्रधानमन्त्रीको कथन थियो। राजनीतिक स्थायित्व र समृद्धिको नाराको जगमा बनेको ओली नेतृत्वको सरकारले एउटा निश्चित दलले बहुमत सिद्ध गरे सरकार र राजनीति स्थिर र स्थायित्व उन्मुख हुन्छ भन्ने मिथक भत्काइदिएको छ। सँगै बहुमतको सरकार भए विकास र समृद्धि आउने, कम्युनिस्ट नेता र पार्टीले सरकार सञ्चालन गरे जनपक्षीय नीति बन्ने भन्ने नागरिकको झिनो आशाको त्यान्द्रो पनि सरकारले चुडाएको छ। त्यही चुनिएको आशाको त्यान्द्रोमा प्राण भर्ने काम अब अदालतको काँधमा आइलागेको छ। मुलुक कुनै प्रधानमन्त्रीको सनकका आधार र कुनै दल विशेषको दबावमा होइन, संविधान, विधि र पद्धतिका आधारमा चल्छ भनेर स्थापित गर्ने अवसर पनि अदालतको सामु छ। जतिसुकै दबाव दिइए पनि वा सेटिङमा चल्छ भनेर आरोपित गरिए पनि अदालत प्रति जनविश्वास अझै घटेको छैन। अहिले पनि एका घरका सदस्य बीच झैझगडा भए दुवै पक्ष न्यायको फिराद गर्दै अदालतको ढोका ढकढकाउन पुग्छन्। दाइले भाइलाई,
छोराले आमालाई, दिदीले बहिनीलाई वा एकले अर्कालाई विश्वास गर्दैनन्, तर दुवै पक्षले अझै अदालतलाई विश्वास गर्न छाडेका छैनन्। यही विश्वासलाई अक्षुण्ण राख्न, कानुनी र संवैधानिक सर्वोच्चता अझै मुलुकमा व्यवधान रहित र अटुट छ भन्नका लागि पनि अदालतले जुनसुकै कोण र अध्यारा कुनाबाट दिएका दबावलाई बेवास्ता गरेर निर्णय दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना भए राजनीतिको फोहोरी खेल सुरु हुने बताउनु भएको छ। उहाँले नयाँ सरकार गठनका लागि कुनै पनि दलको बहुमत नभएकाले प्रधानमन्त्री हुन सांसद किनबेच सुरु हुने र विकास निर्माणका काम अवरुद्ध हुने दावी गर्नुभयो। कञ्चनपुरको बेतकोट नगरपालिकामा दैजी छेला औद्योगिक क्षेत्रको हिजो शिलान्यास गर्दै उहाँले भन्नुभयो, संसद पुनर्स्थापना हुने हो भने नयाँ प्रधानमन्त्री खोज्नुपर्छ, पार्टी खोज्नुपर्छ, बहुमत कुनै पार्टीको छैन, सांसद किनबेच सुरु हुन्छ, फेरि फोहोरी खेल चल्छ। उहाँले त्यसपछि सांसद किनबेच सुरु भएर विकास निर्माणको काम सबै अवरुद्ध हुने बताउनुभयो। सर्वोच्चले संसद पुनर्स्थापना गरे आन्दोलन गर्ने कुरा आफूले नबोलेको दावी गर्दै अदालतलाई कहिले पनि धम्की दिने वा दबावमा पार्ने काम आफूबाट नभएको उहाँले बताउनुभयो। कञ्चनपुरको बेतकोट स्थित दैजी छेला औद्योगिक क्षेत्र शिलान्यास कार्यक्रममा प्रदेश सरकारका मुख्यमन्त्री र विभागीय मन्त्री समेत सहभागी भएनन्। अघिल्लो महिना पनि नेकपा ओली समूहको आमसभाका लागि धनगढी पुगेका प्रधानमन्त्रीको स्वागतमा सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट विमानस्थल नगएपछि फरक कोटबाट टिप्पणी भएको थियो। सुदूरपश्चिम प्रदेश सरकार र प्रदेश सभामा नेकपा दाहाल नेपाल समूहको वर्चस्व रहेकाले त्यहाँ संघीय र प्रदेश सरकार बीच दूरी बढेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सम्भावित राजनैतिक दृश्यलाई निहाल्दै नेकपाका दुवै समूहले यति बेला कंग्रेसलाई फकाउन चाहेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुँदा र नहुँदाका बखत दुवै कंग्रेसको भूमिका निर्णायक हुने दुवै पक्षको ठम्ब्याइ छ। कंग्रेसले अहिले निर्वाह गरिरहेको भूमिकाले पनि नेकपाका दुवै पक्षलाई इङ्गेज गराएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी सभापति शेरबहादुर देउवाप्रति पूर्ण भरोसा छ। नेकपाका पुष्पकमल दाहाल र माधव कुमार नेपाललाई कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला सहितका नेताले लिँदै आएको अडानले नेतृत्वलाई ओलीतिर जान रोक्न सक्ने विश्वास छ। देउवा निर्वाचनको पक्षमा खुलेर लागेका छन्, तर पौडेल सिटौला सहितका नेताहरू प्रतिनिधि सभा पुनर्स्थापनाको अडानमा छन्। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भने पनि पुनर्स्थापना वा निर्वाचन भन्नेमा कंग्रेसमा एउटै दृष्टिकोण छैन, जसले नेकपाका दुवै समूहलाई कंग्रेस आफूतिरै भएको अनुभूति भइरहेको छ। कंग्रेसकै जस्तै दृश्य पछिल्लो समय जनता समाजवादी पार्टी जसपामा पनि देखिएको छ। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने जसपामा एकमत छ, तर अदालतले विघटनलाई सदर गरेमा निर्वाचनमा जाने कि नजाने भन्नेमा पूर्व समाजवादी र राजपाका नेताहरूको दृष्टिकोण फरक देखिएको छ। प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेको सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरू आफ्नो राजनीतिक प्रभाव देखाउन अहिले विकास आयोजनाको शिलान्यास र उद्घाटनमा व्यस्त देखिएका छन्। मन्त्रीहरूले सरकार गठन हुनु अगावै निर्माण शुरू भएका आयोजनाको समेत शिलान्यास गरेका छन्। निर्वाचन घोषणा गरेर कामचलाउ बनेको सरकारले राजनीतिक उद्देश्य प्राप्तिका लागि यस्ता गतिविधि गरेकामा नागरिक तहबाटै आलोचना हुन थालेको छ। तर प्रधानमन्त्री, संघीय मन्त्री र प्रदेशका मुख्यमन्त्रीहरूले उद्घाटन र शिलान्यासलाई निरन्तरता दिइरहेका छन्। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बहुप्रतीक्षित मिलम्ची खानेपानी आयोजना शुरू भएको 35 वर्ष नाघेको छ। बल्ल तल्ल सरकारले गत असारमा परीक्षण गरेको थियो, तर असफल भएपछि विज्ञको राय सुझाव अनुसार पुनः मर्मत गरेर आयोजनाले हिजो सुरुङमा पानी पठाएको छ। परीक्षणका लागि पानी छाडिए पनि काठमाडौँवासीको धाराबाट पानी झर्न भने अझै कम्तीमा 2 महिना लाग्ने अनुमान आयोजनाको छ। राष्ट्रिय आयोजना भए पनि मेलम्चीवासी भने आयोजनाका कामबारे थाहा नभएको प्रतिक्रिया दिन्छन्। सिन्धुपाल्चोक भएर बग्ने मेलम्ची खोलाको पानी काठमाडौँ उपत्यकाको घना बस्तीमा खानेपानी समस्याको दीर्घकालीन समाधान हुने अध्ययन प्रतिवेदन 2041 सालमै तयार भएको थियो। सरकारी ढिलासुस्ती लगायत कारण प्रतिवेदन तयार भएको 25 वर्षपछि अर्थात् 2066 सालबाट आयोजनाको काम सुरु भएको थियो। तर पनि बारम्बारको अवरोधका कारण आयोजनाले अझै पूर्णता पाउन सकेको छैन। कुनै समय मेलम्ची राजनीतिक अभिष्ट पूरा गर्ने आयोजना बन्यो त कोही बेला राजनीतिक नारा। तर परिवर्तन भइरहने सरकार र सम्बन्धित मन्त्रीले मेलम्चीलाई कहिल्यै प्रतिष्ठाको आयोजना बनाएनन्। त्यसैको परिणाम 36 वर्षसम्म पनि आयोजनाले पूर्णता पाउन सकेको छैन। पानीमाथिको राजनीतिले स्थानीयलाई भने कुनै समय विरोधीको बिल्ला भिरायो। बारम्बारको अवरोध र उच्च तहसम्मकै राजनीतिक चासोले ठेकेदारहरू पनि आधाउधी
समयपछि नै आयोजनाबाट हात झिक्न बाध्य भए। तर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका बोर्ड अध्यक्ष समेत रहेका मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्री अब भने काठमाडौँवासीको प्रतीक्षाको समय सकिएको दावी गर्छन्। अब उपत्यकामा मेलम्चीको पानी वितरण गर्न वैशाखको पहिलो दोस्रो हप्तादेखि नियमित रूपमा चाहिँ वितरण गर्न सकेर अपेक्षा गरिएको। मेलम्चीको पानी काठमाडौँ ल्याउने योजना सहित विकास समिति गठन गरेर आयोजनाको समग्र भौतिक निर्माणको काम सुरु भएको पनि 20 वर्ष नागिसकेको छ। सुरुङ निर्माणको कामले पनि 12 वर्ष बितायो। यस अवधिमा हरेक दलका सरकारले राजधानीवासीले मेलम्चीको पानी छिट्टै पिउन पाउने उद्घोष गर्दै आए। कांग्रेस, कम्युनिस्ट र राजाको सरकार समेतले मेलम्चीलाई आफ्नो राजनीतिक मुद्दा बनाए। अहिले 25.92 किलोमिटर लामो सुरुङ निर्माणको काम सकिएसँगै परीक्षण गर्दा अडिटको मुख्य गेट फुट्दा आफ्नै लापरवाहीले आयोजनालाई पहिलो झट्का लगायो। झण्डै 8 महिना लगाएर आयोजनाले बिग्रिएको काम पूरा गरेको बताउँछन् कार्यकारी निर्देशक खत्री। हामीले देखेका विज्ञहरूले देखेका कमी कमजोरीहरू र सुधार गर्ने क्षेत्रहरूमा सुधार गरिएको छ र विदेशी टिम पनि अलग एउटा स्वतन्त्र विज्ञ समूह ल्याएर पनि देखाएको थियो। विभिन्न एस्पेक्टमा उहाँले पनि ठिक छ भनेर दिनुभयो। त्यो सुधार गर्नुपर्ने कुराहरू चाहिँ आउनु भएको थियो, त्यो सुधार गरिसक्यौँ। राजनीतिक दाउपेच र ठेकेदार परिवर्तनले पटक पटक पछि धकेलिँदै आएको आयोजनाको काम पछिल्लो समय भने 24 घण्टा भइरहेको छ। यो बीचमा विभागीय मन्त्रीले कयौं पटक काठमाडौँवासीका धारामा मेलम्चीको पानी आउने मिति नै तोके। तर हरेक बाचा कबुलमा उपभोक्ताले धारा खोल्दा भने हावा फुसफुसायो। मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्त अब भने आशा गर्न सकिने ठाउँ बनेको सुनाउँछन्। अब हाम्रो विज्ञहरू अहिले पनि त्यो सुरुङमा पानी भरेर अवलोकन निरीक्षण गर्छन्। निरन्तरै हुन्छ, यो 24 घण्टा निरीक्षण गर्ने काम हुन्छ। यो चाहिँ सबै अपेक्षा गरे अनुसार भयो भने नि हामीले 2 महिना भित्रमै पनि हैन यो चाँडै पनि पानी वितरणका लागि उपलब्ध गराउन सकिने चाहिँ हुन्छ। यो चाहिँ निर्णय परामर्शदाताले र निर्णय व्यवसायहरूको गरेको कामको आधारमा हुने भयो। राष्ट्रिय गौरवको आयोजना भएकाले पनि ठेकेदार कम्पनी, आयोजना र सरकारले आफ्नो तरिकाले काम गरिरहेको दावी गरेका छन्। तर पनि सरकारवाला पक्षले खोलाको पानी सुरुङतर्फ फर्काउँदा न त गत असारमा नै स्थानीयसँग सल्लाह गर्यो न त यसपालि। सुरुङ मार्गबाट पानी ल्याउने भएकाले सम्भावित जोखिम लगायत विषयमा स्थानीयसँग छलफल गरेको भए अझ राम्रो हुने बताउँछन् सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 अम्बाथानका वडाध्यक्ष मिङमार लामा। अब असारमा पानी हाल्दा पनि हामीले थाहा दिएको छैन। पानी नलैजाँदा हामीले भन्ने होइन नि, होइन कमसे कम स्थानीय सरकारले थाहा दियो भए राम्रो हुन्थ्यो। सम्बन्धित ओरालाई पनि थाहा दिनुपर्ने थियो उहाँहरूले। अब थाहा दिनु भएन, उहाँहरूले आफ्नो हिसाबले पानी लाग्दै हुनुहुन्छ। यो आयोजना सरकार, मेलम्ची र काठमाडौँवासीसँग मात्र जोडिएको पक्कै होइन। मेलम्चीको पानी काठमाडौँमा झर्ने सरकारको उद्घोष र पछिल्लो समय द्रुत गतिमा भइरहेको कामले पानीका ठेकेदारहरूको निद हराम भएको छ। जार ट्याङ्कर सहित पानीको व्यापार गर्ने व्यापारी र ठेकेदारबाट बन्डलका बन्डल रकम पूर्व सरकारका केही मन्त्रीहरूको क्वार्टरसम्मै पुग्ने गरेको चर्चा पनि बारम्बार नसुनिएका होइनन्। तर सुरुङबाट मेलम्चीको पानी सुन्दरी जलमा झरेपछि भने माटामुनि बिछ्याइएका मेलम्चीका पाइप मुसाका लागि सुरुङ बन्दैनन् कि भन्ने अपेक्षा गर्न सकिन्छ। कि राजनीतिक दल र तिनका नेताले अझै पनि आयोजना उद्घाटनका लागि रिबन काट्ने व्यक्ति भेटेका छैनन् कि? रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। राजनैतिक रूपमा पार्टी विभाजन भएको 2 महिनापछि नेकपाको दाहाल नेपाल समूहले 68 जिल्लामा अध्यक्ष र सचिव टुङ्गो लगाएको छ। फागुन 1 र 2 मा बसेको स्थायी कमिटी बैठकले जिल्ला अध्यक्ष र सचिवको नाम टुङ्गो लगाउने जिम्मा सचिवालयलाई दिएको थियो। त्यसै अनुसार फागुन 7 गते संगठनात्मक एकता सम्बन्धी 8 बुँदे मापदण्ड एवं आधार तयार पारेको थियो। दाहाल नेपाल समूहले सामान्यतया पार्टी कमिटी र जनवर्गीय संगठनका विभिन्न तहका पदाधिकारी र सदस्यहरूमा कमिटीको कुल सदस्य संख्यामा 50-50% हुने गरी मापदण्ड बनाएको थियो। त्यसै अनुसार अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले 68 जिल्लाका अध्यक्ष र सचिव टुङ्गो लगाएका हुन्। संघीय संसद सचिवालयले सांसदहरूलाई कानून विपरीत बैठक भत्ता दिएको पाइएको छ। प्रतिनिधि सभा भङ्ग भएपछि राष्ट्रिय सभा र निवर्तमान सांसदहरूको दबावमा बैठक भत्ता बापत 38 लाख भन्दा बढी रकम वितरण भएको हो। यो रकम साउनदेखि पौषसम्म संसद बैठक र समितिको बैठकमा उपस्थित सांसदले लिएका हुन्। स्वास्थ्य कर्मी बाहेक अरूले बैठक भत्ता समेत दिन नपाउने व्यवस्था सहितको बजेट वक्तव्यलाई लत्याउँदै सचिवालयले सांसदहरूको एभरेस्ट बैंकको खातामा बैठक भत्ता उपलब्ध गराएको हो।
कर्णालीमा पनि बर्ड फ्लू देखिएको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 12 मा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागले जानकारी दिएको छ। किसानले पालेका स्थानीय कुखुराको नमूना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको हो। विभागका सूचना अधिकारी चन्द्र ढकालले भन्नुभयो, उपत्यकामा बर्ड फ्लू देखिएपछि जिल्लागत रूपमा निगरानी बढाएका छौं। सोही क्रममा कर्णाली प्रदेशको सुर्खेतमा पनि देखियो। रोग भेटिएका क्षेत्रमा पशुपन्छीलाई नियन्त्रणमा लिएर थप निगरानी गरिरहेका छौं। बर्ड फ्लू देखिएको क्षेत्रबाट 279 कुखुरा, 102 परेवा, 22 अण्डा र 31 किलो दाना नष्ट गरी सुरक्षित रूपमा तह लगाइएको विभागले जनाएको छ। सर्वोच्च अदालतको आदेशमा हिजो रिहा भए लगत्तै नेत्रविक्रम चन्द समूहका नेता धर्मेन्द्र वास्तोला पुनः पक्राउ परेका छन्। सरकार र चन्द समूह बीच अनौपचारिक वार्ता भइरहेको दावी दुवै पक्षले गरिरहेका बेला अदालतले वास्तोलालाई बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै थुनामुक्त गर्न आदेश दिएको थियो। शनिबार मात्र चन्दले आफूहरू वार्तामा बस्न तयार रहेको र यसका लागि प्रतिबन्ध फुकुवा र खुल्ला राजनीतिमा आउने वातावरण बनाउनु पर्ने शर्त सहितको विज्ञप्ति जारी गरेका थिए। तर त्यसको 2 दिनपछि अदालतले चन्द समूहका सचिवालय सदस्य वास्तोलालाई रिहा गर्न आदेश दिए पनि प्रहरीले 2 वर्ष अघि काभ्रेको रोशीमा भएको आगजनीको कसुरमा उनलाई पुनः पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। मोबाइल प्रविधिको पछिल्लो पुस्ता 5G परीक्षणका लागि नेपाल टेलिकमले गृह कार्य थालेको छ। सरकारबाट 5G का लागि आवश्यक फ्रिक्वेन्सी निर्क्युल हुन साथ परीक्षणमा जाने गरी आन्तरिक गृह कार्य भइरहेको नेपाल टेलिकमका सहायक प्रवक्ता रञ्जित लोहियाले जानकारी दिनुभयो। 5G का लागि आवश्यक फ्रिक्वेन्सी निर्धारण गर्न नेपाल दूरसञ्चार प्राधिकरणले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई सिफारिस गरिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री अध्यक्ष रहने राष्ट्रिय रेडियो फ्रिक्वेन्सी निर्धारण समितिले निर्णय गरेपछि मात्रै प्राधिकरणले सेवा प्रदायकलाई 5G का लागि आवश्यक फ्रिक्वेन्सी उपलब्ध गराउनेछ। सरकारबाट 5G सेवाका लागि फ्रिक्वेन्सी निर्धारण भएपछि मुख्य शहरमा सम्भाव्यता अध्ययन गरी 5G को परीक्षण गर्ने लोहियाले बताउनुभयो। हरिबहादुर, मैले आफूलाई चाहिने तरकारी किनी, पैसा कति भयो ल भन्नु त? आलु, टमाटर, प्याज जम्मा 237 रुपैयाँ। लु, 1000 रुपैयाँको नोट छ, 237 रुपैयाँ काटेर बाँकी पैसा फेरि देऊ मलाई। मदन बहादुर, यहाँ त नगद चल्दैन है, विद्युतीय भुक्तानी मात्रै हो। तिम्रो नोट नकली हो कि सकली हो, कसरी छुट्याउने? 1000 को नोटबाट 237 रुपैयाँ घटाऊ, फेरि क्यालकुलेटर थिच्यो, अनि त्यो फिर्ता दिन खुद्रा रकम कहाँबाट खोज्ने? यस्तो भलाद्री मान्छे भएर पनि त्यस्तो नगदको झन्झटिलो कारोबार गर्ने हो? जमाना कहाँबाट कहाँ पैसा? हरिबहादुर, तिमी साँच्चै विद्युतीय भुक्तानी लिन्छौ भने? हेर मदन बहादुर, सानीमा बैंकको QR कोड अचेल धेरैजनाले तरकारीको पैसा सोझै QR कोडबाट तिर्नुहुन्छ। मलाई नगदको झन्झटै छैन, सोझै मेरो सानीमा बैंकको खातामा जम्मा हुन्छ, अनि मेरो मोबाइलमा ट्याङ ट्याङ पैसा आयो भनेर मेसेज पनि आउँछ। सानीमा सजिलो ई ब्याङ्किङ एपबाट भुक्तानी गर्नुहोस्, नगद कारोबारको झन्झटबाट मुक्त हुनुहोस्। चालू आर्थिक वर्षको 6 महिनामा क्विक रेस्पोन्स QR कोडमा आधारित कारोबार करिब 90% बढेको छ। खास गरी साना र खुद्रा भुक्तानीका लागि सहज मानिने QR कोड मार्फतको कारोबार पछिल्लो समय उल्लेख्य बढेको हो। नगद कारोबारलाई निरुत्साहित गर्ने नीति लिएको राष्ट्र बैंकले यो वर्ष QR कोडमा आधारित कारोबारलाई पहिलो प्राथमिकतामा राखेको छ। ठूला कारोबारका लागि RTGS, IPS कनेक्ट लगायतका प्रणाली उपलब्ध छन्, तर ती प्रणालीबाट साना तथा खुद्रा कारोबार गर्न सकिन्न। अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले बंगलादेशको तटीय क्षेत्रमा फँसेका रोहिंग्याहरूको तत्काल उद्धार गर्न अपील गरेको छ। भारतको एन्डमान र निकोबार टापु नजिक 10 दिनदेखि फँसिरहेका उनीहरूको उद्धारका लागि राष्ट्रसंघले अपील गरेको हो। रोहिंग्याहरूको एक समूह 10 दिनदेखि डुङ्गामा फँसिरहेको बीबीसीले उल्लेख गरेको छ। खाना र पानी बिना 90 जनाको समूह सो स्थानमा फँसेको हो। 90 मध्ये 65 जना महिला तथा बालिका छन्। सो समूहमा यात्रा गरेका 8 जनाको पानीको कमीका कारण मृत्यु भएको मानवाधिकार सम्बन्धी संस्था अराकन प्रोजेक्टले जनाएको छ। सन् 2017 मा म्यानमारमा सेनाको कारबाहीका कारण विस्थापित भएका रोहिंग्या मुस्लिम समुदाय हाल बंगलादेशमा शरणार्थी जीवन बिताइरहेका छन्। अवसरको खोजीमा छिमेकी मुलुक भारतसहित मलेसियासम्म खतरनाक समुद्री यात्रा गरिरहेका छन्। अब एउटा खेल प्रसंग। युभेन्टस इटालियन सिरी ए फुटबलको तेस्रो स्थानमा पुगेको छ। आफ्नो 22औं खेलमा गए राति क्रोटोनलाई 3-0 ले हराउँदै युभेन्टस तालिकाको तेस्रो स्थानमा उक्लिएको हो। घरेलु मैदानमा युभेन्टसलाई शानदार जित दिलाउन क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे। अर्को गोल वेस्टोनो मेकेनीको नाममा रह्यो। 38औं मिनेटमा पहिलो गोल गरेका रोनाल्डोले पहिलो हाफको इन्जुरी समयमा अर्को गोल गर्दै टोलीलाई पहिलो हाफमा 2-0 को अवस्थामा पुर्याएका थिए। पाहुना टोलीमाथि अधिकांश समय दबाव बनाएको युभेन्टसले दोस्रो हाफको 21औं मिनेटमा अर्को गोल थपेको थियो। यो जितसँगै 22 खेलबाट युभेन्टस
जसको 45 अङ्क भएको छ। ऊ दोस्रो स्थानको एसी मिलान भन्दा 4 अङ्कले पछि छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 11 डिग्री सेल्सियस रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 23 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त भरे साँझ 6 बजे हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी नेकपाको दाहाल नेपाल समूहले पछिल्लो समय गरेको संगठन विस्तारका बारेमा केन्द्रीय सदस्य रविन्द्र अधिकारीसँग कुराकानी गर्दैछौँ। सुन्न नभुल्नुहोला। अहिलेलाई भने प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।